केही पनि कुरा सधैँ एउटै हुँदैन हैन। समयसँगै जे पनि परिवर्तनशील छ हैन, परिवर्तन भइरहेको छ। समयअनुसार परिवर्तन हुन्छ। त्यस्तै मार्केटिङको कन्सेप्ट पनि सुरुमा के थियो, पहिला के थियो र अहिले के भयो, हामी त्यसकै बारेमा डिस्कस गर्नेछौँ अब चाहिँ। र अहिले हामीले देखिरहेको हैन, नेपालको केही ठाउँतिर अब मार्केटिङ कम्पनी भन्छ हैन, मार्केटिङको जब भन्छ। अनि त्यहाँबाट अरूको प्रोडक्टहरू कस्टमरलाई मन परोस् या नपरोस् हैन, जबरजस्ती यो किनिदिनुस् न भनेर गरिने त्यो मार्केटिङ पनि हामीले त्यहाँ बजारतिर देखेका छौँ हैन। त्यो चाहिँ पुरानो जमानाको मार्केटिङ भयो, ओल्ड कन्सेप्ट भयो हैन। अहिले त्यसलाई मार्केटिङ भनिँदैन हैन, त्यसलाई मार्केटिङ भनिँदैन। अहिले भनेको चाहिँ मार्केटिङ इज अल अबाउट कस्टमर सेटिस्फ्याक्सन हैन। कस्टमरलाई के चाहिएको छ, कस्टमर इज द किङ हैन, कस्टमरको अनुसार चल्नु पर्यो। अहिले त्यसलाई मार्केटिङ भन्छ। अब मार्केटमा टिक्नको लागि, मार्केटमा अब आफ्नो प्रोडक्टलाई बिकाइरहनको लागि कस्टमर सेटिस्फाई हुनु पर्यो। अब कस्टमरलाई नै मन परेको छैन, कस्टमर नै सेटिस्फाई छैन भने त्यो प्रोडक्ट कदापि पनि बिग्रिँदैन हैन, त्यो प्रोडक्टले फेल खान्छ। अब त्यसलाई नै हामीले अब बुझ्दै जानेछौँ, सुरुदेखिको कस्तो कन्सेप्ट थियो मार्केटिङको र अहिले के भयो भनेर। अब सुरुमा त पहिले त धेरै पहिले त बाटर सिस्टम हुन्थ्यो हैन, एक्सचेन्जको जमाना थियो। अब नुनसित तेल साट्ने हैन, अनि चामलसित मकै साट्ने, त्यस्तो खालको थियो हैन। अब त्यसलाई बाटर सिस्टमबाट अहिले होलिस्टिक मार्केटिङसम्मको यात्रा भएको छ हैन। त्यही भएर समयअनुसार चेन्ज भइरहेको छ मार्केटिङको कन्सेप्ट पनि हैन। अब हामी इच कन्सेप्टहरू पहिला केलाई मार्केटिङ भनिन्थ्यो र अहिलेको वास्तविक मार्केटिङको कन्सेप्ट चाहिँ के भएको छ भनेर बुझ्नेछौँ हैन। तर अहिलेको होलिस्टिक नै भए पनि हरेकले यही होलिस्टिक मार्केटिङ, अहिलेको नयाँ मार्केटिङलाई नै अपनाएको छ भनेर भन्न मिल्दैन हैन। अब कोहीले चाहिँ त्यही पुरानै तरिका, पहिलाको जस्तो अब कस्टमरलाई मन परोस् या नपरोस् हैन, विज्ञापन दरो छल्दिने र पैसा प्रोडक्ट चाहिँ बिकाउने, त्यस्तो पनि छ। पुरानो जमानाको कन्सेप्टहरू पनि भइरहेछ हैन। अब त्यो मान्छे अनुसार फरक हुन्छ, कम्पनीहरू अनुसार फरक हुन्छ, त्यसको ज्ञान कतिको छ त्यो अनुसार फरक हुन्छ। अब मार्केटिङको कन्सेप्ट चाहिँ अहिले होलिस्टिकसम्म आइपुगेको छ। हामी चाहिँ अब हरेकलाई डिस्कस गर्नेछौँ। सुरुमा चाहिँ मैले भने जस्तै बाटर सिस्टमको जमाना थियो, बाटरलाई अलिकति हटाइदिउँ हैन। फर्स्ट कन्सेप्ट भनेको एउटा प्रोडक्सन कन्सेप्ट थियो। त्यति बेला चाहिँ के थियो भन्दाखेरि यो चाहिँ 1770 to 1822 सम्मको डेटको पिरियडमा चाहिँ प्रोडक्सनको कन्सेप्ट थियो। त्यतिखेर चाहिँ ह्युज प्रोडक्सन गर्ने हैन। अनि त्यहाँबाट त्यो बेलामा कस्तो थियो भन्दाखेरि धेरै प्रोडक्सन गर्ने, धेरै उत्पादन गर्ने हैन, उत्पादन गरेर सस्तोमा बिकाइदिने। अब कस्टमरले किन्छ भन्ने एउटा मान्यता थियो के। बस एउटा प्रोडक्सन चाहिँ गर्नु पर्यो, उत्पादन चाहिँ गर्नु पर्यो, उत्पादन गरिसकेपछि त मान्छेले किनिहाल्छ नि भन्ने एउटा कन्सेप्ट थियो। उत्पादन धेरै गर्ने र सस्तोमा बेच्ने, जुन चाहिँ सस्तो छ हैन त्यो चाहिँ मान्छेले किन्छ भन्ने एउटा विश्वास थियो है। यसमा चाहिँ ह्युज प्रोडक्सन र एउटा एफोर्डेबल प्राइस भनेर बुझ्न सक्छौँ। अब यसमा यो हरेककोमा छ है यस्तो स्टार्टिङ पोइन्ट, फोकस, मिन्स, इन्ड भनेर भनेको छ हैन। यो कन्फ्युज नहुने, यो एकदमै सजिलो छ यो हैन, र रमाइलो पनि छ। र यसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि प्रोडक्सन कन्सेप्टमा चाहिँ कहाँदेखि सुरु हुन्थ्यो त? सुरुमा चाहिँ प्रोडक्सनको अब एउटा मार्केटिङको लागि प्रोडक्ट त चाहियो नि हैन। प्रोडक्ट चाहिँ सिधै फ्याक्ट्रीबाट बन्छ नि त हैन। अब कस्टमरको
निडहरू के छ त्यो नबुझिकन सिधै फ्याक्ट्रीमा प्रोडक्सन हुन्थ्यो होइन, बन्थ्यो, प्रोडक्ट बन्थ्यो। अनि फोकस चाहिँ केमा गर्थ्यो, केमा प्राथमिकता दिन्थ्यो त, धेरैभन्दा धेरै मास प्रोडक्सन, धेरै प्रोडक्सनमा चाहिँ फोकस प्राथमिकता दिन्थ्यो। त्यसपछि प्रफिट चाहिँ कसरी, नाफा चाहिँ कसरी गर्थ्यो त्यो उनीहरूले, एउटा चाहिँ सस्तो प्रोडक्ट धेरै बेचेर के, धेरैभन्दा धेरै प्रोडक्सन गर्ने र धेरै आफ्नो प्रोडक्ट सस्तोमा बेचेर उनीहरूले प्रफिट हात पार्थे। त्यसैले नै हामीले प्रोडक्सन कन्सेप्ट भन्छौँ। र यसमा एजम्सन अघि नै भने जस्तै यो चाहिँ कन्ज्युमरले चाहिँ होइन बजारमा जेसुकै प्रोडक्ट होस् होइन, प्रोडक्ट चाहिँ हुनु पर्यो, मान्छेले किन्छ भन्ने एउटा विश्वास थियो होइन। अनि सस्तो, जुन चाहिँ सस्तो छ त्यो चाहिँ किन्छ भन्ने एउटा विश्वास थियो, एजम्सन त्यस्तो थियो है। एजम्सन अर यसलाई के पनि भन्न सक्छौँ, यसलाई हामीले अन्डरलाइङ इम्प्लिक्स होइन, यसको कन्सेप्ट भनेर यसरी बुझ्न सक्छौँ होइन, एजम्सन भनेरै बुझौँ। अनि यसको प्रिन्सिपल भनेर सोध्यो भने चाहिँ प्रिन्सिपल भनेको यही लेख्ने हो क्या। अब यसलाई डिस्क्राइब गरिदिने हो, कहाँदेखि सुरु हुन्थ्यो, सुरुमा प्रोडक्ट फ्याक्ट्रीमा बन्थ्यो, अनि त्यसमा केलाई चाहिँ प्राथमिकता दिन्थ्यो, फ्याक्ट्रीमा धेरै प्रोडक्सन गर्नलाई प्राथमिकता दिन्थ्यो। अनि प्रफिट कसरी अर्न गरिन्थ्यो, सस्तोमा बेचेर होइन, धेरैभन्दा धेरै सस्तोमा बेचेर चाहिँ प्रफिट हात पारिन्थ्यो। प्रोडक्सन कन्सेप्टमा त्यस्तो थियो होइन। कन्ज्युमरलाई चाहिँ कन्ज्युमरको बारेमा केही पनि सोचिँदैन थियो होइन, कस्तो चाहिएको थियो, के चाहिएको थियो केही सोधिन्थ्यो, बस प्रोडक्ट बनाउने र बेच्ने, सस्तोमा बेच्ने, त्यति मात्र यसको तरिका थियो होइन, 1770 to 1822सम्म। अनि त्यसपछिको बिस्तारै अब समयअनुसार चेन्ज हुनु पऱ्यो होइन। अब यो पनि अलिकता फेल खाए जस्तो हुन थाल्यो होइन। त्यसपछि अर्को कन्सेप्ट सुरु भयो, प्रोडक्ट कन्सेप्ट होइन। अब यो यहाँदेखि मैले यस्तो यस्तो गर्दै गएको छु, बुकतिर पनि दिएको छ होइन, यस्तो भनेर दिएको छ क्या, यो प्रोडक्सन कन्सेप्टमा यस्तो भएछ, यस्तो भनेको अझ अगाडि बढ्दैछ भनेछ। प्रोडक्सन पछि प्रोडक्ट भयो होइन, अनि प्रोडक्ट पछि सेलिङ भयो, मार्केटिङ, मोडर्न मार्केटिङ भयो, सोसाइटल मार्केटिङसम्म यस्तो दिएछ, एरो दिएछ होइन। अनि कहाँ गएर खत्तम भयो त, होलिस्टिक मार्केट अहिले चलिरहेकोमा यो चलिरहेको छ, यस्तोमा चाहिँ यस्तो एरो दिएको छैन। भनेपछि अहिलेको कन्सेप्ट होलिस्टिक हो भनेर भनेको छ, यो बुकमा नि हेर्न सक्नुहुन्छ होइन। यो प्रत्येकमा यस्तो दिएछ तर होलिस्टिकमा छैन होइन। होलिस्टिक भनेको अहिलेको प्रेजेन्ट भयो। यो सबैको बारेमा हामी बुझ्नेछौँ एक एक गरेर। प्रोडक्सनको सकाएपछि अब हाम्रो प्रोडक्ट कन्सेप्टको बुझ्छौँ है त। प्रोडक्ट कन्सेप्टमा चाहिँ मेन फोकस चाहिँ केमा दिइन्थ्यो, क्वालिटीमा दिइन्थ्यो होइन, सस्तो होइन। मान्छे त्यतिखेरको बुझाइ के थियो, सस्तो होइन, मान्छेले के खोज्छ त, क्वालिटी खोज्छ, राम्रो खोज्छ होइन, टिकाउ हुनु पऱ्यो होइन, त्यो प्रयोग गर्दाखेरि आफूलाई अलिकति सन्तुष्ट हुनु पऱ्यो, हो त्यो चाहिँ खोज्थ्यो होइन, एकदम क्वालिटी खोज्थ्यो। प्रोडक्ट कन्सेप्टको अनुसार चाहिँ क्वालिटी भनेर क्वालिटीलाई फोकस गरिएको थियो। यो सेकेन्ड कन्सेप्ट, प्रोडक्सन पछि क्वालिटी सुरु भयो है। क्वालिटीमा चाहिँ फेरि स्टार्टिङ पोइन्ट चाहिँ त्यही हो, फ्याक्ट्रीमै हो होइन। फोकस चाहिँ एकदम प्राथमिकता चाहिँ क्वालिटीमा दिइन्थ्यो, प्रोडक्टको क्वालिटीमा होइन, एकदम राम्रो क्वालिटीको गर्थ्यो। र प्रफिट चाहिँ कसरी कमाउँथ्यो त, एकदम राम्रो प्रोडक्ट गरेर होइन, हाई क्वालिटी प्रोडक्ट, इनोभेटिभ होइन, एउटा ग्यारेन्टिड प्रोडक्ट बनाएर चाहिँ उनीहरूले प्रफिट अर्न गर्थे। त्यसको इक्जाम्पलहरू टन्नै छ होइन। पहिलाको अब राडो भन्ने एउटा घडी होइन, त्यो कति क्वालिटी थियो, एकदम महँगो हो त्यो घडी तर क्वालिटी थियो। त्यही भएर त
धेरैले किन्थ्यो होइन। मान्छेले अब पैसा जतिसुकै होस् त्यो मतलब गर्दैन थियो, केमा हेर्थ्यो, ब्रान्डमा हेर्थ्यो, एउटा क्वालिटीमा हेर्थ्यो होइन। हो अब यस्तोमा चाहिँ अब यो धेरै कम्पनीहरू छ, लुइस भिटन भन्ने अहिले पनि छ होइन, क्वालिटी, मेन क्वालिटीको लागि होइन। अनि महँगो पनि त्यत्तिकै छ, क्वालिटी अब क्वालिटी भएपछि महँगो त हुने नै भयो होइन। अनि गुसी भन्ने एउटा छ होइन, LVMH होइन। यस्तो यस्तो चाहिँ क्वालिटीलाई एकदम फोकस गरेर बनाइने एउटा चलन थियो पहिला यो थियो। त्यसपछि फेरि अर्को कन्सेप्ट के आयो त, सेलिङ कन्सेप्ट भनेर आयो। सेलिङ कन्सेप्ट चाहिँ 1930s to 1950s। अब सेलिङ कन्सेप्टको इक्जाम्पल काहीँ जानै पर्दैन, हाम्रै नेपालतिर होइन। यो केही मार्केटिङ कम्पनी भन्ने कम्पनीहरू छ होइन, त्यसमा कोहीले जब पनि पाउला होइन। बजार ठाउँमा गएर कस्टमरलाई मन परोस् या नपरोस् त्यो प्रोडक्टहरू बिकाउने, जसरी पनि बिकाउने, त्यसलाई नै हामीले सेलिङ कन्सेप्ट भन्छौँ होइन। अब यो चाहिँ एकदम पुरानो कन्सेप्ट भयो र यो अहिले पनि नेपालमा अहिले पनि यही चलिरहेको छ, कहीँ चाहिँ त्यस्तो चलिरहेको छ होइन। अब जे होस् बेचिरहेको छ भने होइन। अब यसको फोकस चाहिँ के हुन्थ्यो त भन्दाखेरि धेरैभन्दा धेरै विज्ञापन दिने होइन, विज्ञापन धेरै दिने र विज्ञापन गरेरै होइन कन्ज्युमरलाई त्यो प्रोडक्ट मन परोस् या नपरोस् त्यो मतलब भएन, तर जबरजस्ती अथवा विज्ञापन गरेर आफ्नो प्रोडक्ट बिकाउने कामलाई चाहिँ हामीले सेलिङ कन्सेप्ट भन्छौँ। अब हाम्रो यहाँ नेपालमा पनि धेरै ठाउँमा मार्केटिङ कम्पनी भन्छ होइन, के भन्छ, अनि त्यसरी अरूको प्रोडक्टहरू त्यसरी बिकाइरहेछ नि, त्यसलाई नै हामीले सेलिङ कन्सेप्ट भन्छौँ। यो चाहिँ एकदम पुरानो खालको भनेर मैले भने। यसमा चाहिँ स्टार्टिङ पोइन्ट भनेको पहिलेको जस्तै फ्याक्ट्रीमा प्रोडक्ट बन्छ, फोकस चाहिँ यो चाहिँ कन्ज्युमरको अनुसार होइन कि सेलरको अनुसार होइन। हामीलाई के चाहिएको छ, हाम्रो अनुसार प्रोडक्ट बेच्ने, कन्ज्युमरको अनुसार होइन यस्तो। अनि प्रफिट कसरी अर्न गर्ने रे त, धेरैभन्दा धेरै सेल गर्ने र धेरैभन्दा धेरै होइन प्रचार गरेर अर्न गर्ने, उसलाई नै हामीले सेलिङ कन्सेप्ट भन्छौँ होइन। यसमा चाहिँ कन्ज्युमरलाई एकदमै इग्नोर गरेको छ। अब यसले पनि फेल खायो होइन। योभन्दा त बरु हाम्रो क्वालिटी कन्सेप्ट नै राम्रो थियो होइन पहिलाको। त्यसपछि द मोडर्न मार्केटिङ कन्सेप्ट आयो। मोडर्न मार्केटिङ कन्सेप्टले चाहिँ के भन्छ त, यसबाट चाहिँ धेरै नै परिवर्तन भएको छ होइन। अब पहिलेकोसम्म चाहिँ के थियो भन्दाखेरि फ्याक्ट्रीमा सुरुमै फ्याक्ट्रीमा प्रोडक्सन हुन्थ्यो क्या। अब कन्ज्युमरलाई के चाहिएको छ, कन्ज्युमरको निडहरूलाई थाहा नपाइकन सिधै फ्याक्ट्रीमा प्रोडक्ट उत्पादन हुन्थ्यो। अब यहाँ मोडर्न मार्केटिङ कन्सेप्टबाट चाहिँ पहिला कन्ज्युमरको आवश्यकता के हो होइन, त्यसलाई बुझेर त्यही अनुसारको प्रोडक्ट बनाएर होइन तिनीहरूलाई सेटिस्फाई गरेर गर्ने प्रफिटलाई नै हामीले मोडर्न मार्केटिङ कन्सेप्ट भन्छौँ होइन। अब हो यो चाहिँ एकदमै चलेको कन्सेप्ट हो है, अहिले पनि त्यस्तै चलिरहेछ। अब यसले चाहिँ के भन्छ भन्दाखेरि अनलेस कस्टमर निड एन्ड वान्ट्स आर नोन होइन, कस्टमरलाई के चाहिएको छ, उनीहरूको निड र वान्टलाई थाहा नपाइकन कुनै पनि मार्केटिङको अब्जेक्टिभ्स होइन फुलफिल हुँदैन भन्छ होइन, कुनै पनि प्रोडक्टहरू बिक्दैन भनेर भन्छ यसले। कन्ज्युमर इज द किङ सो कन्ज्युमर सुड बी सेटिस्फाई भन्छ यो कन्सेप्टले होइन। यसको इक्जाम्पलहरू टन्नै छ होइन। यसमा अब स्यामसङले पनि कन्ज्युमरको निडलाई आइडेन्टिफाई गर्यो बेलैमा होइन। एप्पलले पनि कन्ज्युमरलाई के चाहिएको छ होइन, क्वालिटी प्रोडक्ट चाहिन्छ नि त होइन। कन्ज्युमरले
के युज गर्दाखेरि चाहिँ एकदम रमाइलो महसुस गर्छ हैन, एउटा प्रेस्टिज इज्जतको महसुस गर्छ, त्यो बेलैमा उसले जान्यो। र त एप्पल अहिले नम्बर 1 छ, स्यामसङ हैन नम्बर 2 त्यस्तो छ। अब यसमा चाहिँ अघि नै भने जस्तै स्टार्टिङ पोइन्ट चाहिँ अघिको 3वटा सम्म चाहिँ फ्याक्ट्रीबाट सुरु हुन्थ्यो। अब चाहिँ पहिला कस्टमरलाई के चाहिएको छ त्यो पहिला राम्रोसित अध्ययन गर्ने हैन, त्यो गरिसकेपछि मात्र हामी प्रोडक्ट बनाउँछौँ भन्ने थियो हैन। त्यही भएर यसलाई चाहिँ कन्ज्युमरको निड र उसलाई आइडेन्टिफाई गर्ने स्टार्टिङ पोइन्ट सुरुमा चाहिँ हैन। अनि फोकस चाहिँ कन्ज्युमरको निड र डिजायर के छ हो त्यसलाई हामीले हेर्ने हैन। अनि प्रफिट चाहिँ कसरी अर्न गर्छौँ त भनेपछि प्रफिट चाहिँ कन्ज्युमरलाई सेटिस्फाई गरेर हैन, सबैलाई सेटिस्फाई गरेर अर्न गर्छौँ हामीले। क्वालिटी प्रोडक्ट बेचेर हामीले प्रफिट चाहिँ अर्न गर्छौँ। यसको कन्सेप्ट चाहिँ यस्तो थियो। अब यो भित्रै मोडर्न मार्केटिङ कन्सेप्ट अलिकति चलेको पनि हो हैन, एकदम राम्रो पनि कन्सेप्ट हो। अब यसमा चाहिँ अलिकति डिस्क्राइब गर्न पनि आउन सक्छ एक्जाममा हैन। यसमा चाहिँ अब यही नै हो, टार्गेट मार्केट कस्टमर निड यति हो हैन। यसमा अलिकति डिस्क्राइब पनि गर्न मिल्यो हैन। टार्गेट मार्केट फोकसमा चाहिँ के पर्छ, मास मार्केट, मार्केट सेगमेन्टेसन हैन, कस्टमरको एज अनुसार हैन, कुन एजलाई कस्तो प्रोडक्ट चाहिन्छ हैन, अनि कुन एरियामा चाहिँ कस्तो प्रोडक्टहरू बिक्न सक्छ हो त्यसलाई आइडेन्टिफाई गर्ने भनेको यो टार्गेट मार्केटमा पर्यो हैन। अनि कन्ज्युमर निड र वान्ट, उसको डिजायर चाहिँ कस्तो कस्तो छ त हैन, कस्तो चाहिएको छ भनेर यो हिडन निड, साइकोलोजिकल निड, फङ्सनल निड्स यस्तो यस्तो त्यसलाई आइडेन्टिफाई गर्ने। अनि इन्टिग्रेटेड भनेको सबैलाई फाइदा हुने गरी सबै डिपार्टमेन्टहरूसित मिलेर गरिएको एउटा मार्केटिङ। अनि एचिभमेन्ट अफ अर्गनाइजेसन भनेको यही भयो, प्रफिट थ्रु कन्ज्युमर सेटिस्फ्याक्सन भनेर यसलाई अलिकता यो पोइन्टहरू पनि अलिअलि याद राख्ने हैन। र मोडर्न मार्केटिङ कन्सेप्ट गरिसकेपछि हाम्रो अर्को मार्केटिङ कन्सेप्ट आयो, के आयो त सोसाइटियल मार्केटिङ कन्सेप्ट भन्ने आयो, सोसल कन्सेप्ट। यो चाहिँ अब मोडर्न मार्केटिङ कन्सेप्ट बाट चाहिँ के भयो त, हाम्रो कन्ज्युमरको निड त सेटिस्फाई भयो हैन, अनि पैसा पनि कमायो उसले, तर इन्भाइरोमेन्टलाई चाहिँ अलिकति धेरै प्रभाव पर्यो भन्ने एउटा त्यो पनि मान्छेले रियलाइज गर्यो हैन। अब अहिलेको सर्ट टर्म प्रफिटलाई मात्र हेरेर भएन हैन। अब इन्भाइरोमेन्टलाई कस्तो पोल्युसनहरू ल्याइरहेछ, इन्भाइरोमेन्ट डिग्रेड भइरहेछ, त्यसलाई पनि हेर्नु पर्यो भनेर एउटा सोसाइटियल कन्सेप्ट पनि सुरु भयो। अब यो पनि अब धेरै चलेको त छैन, अहिले पनि त्यति चलेको छैन, किन भन्दाखेरि बिजनेस भनेकै प्रफिटको लागि हो नि त हैन। सोसाइटीको लागि त, इन्भाइरोमेन्टको लागि त धेरैले हेर्दैन नि हैन, तैपनि हेर्नुपर्छ भन्ने एउटा सुरुवात चाहिँ भएको थियो। अब यसमा चाहिँ फ्री वाटर बाई मारवाडी समूह हैन, मारवाडी समूहले पनि फ्री वाटर भनेर जारको पानीहरू ठाउँ ठाउँमा बाँडेर हुन्छ हैन, त्यसलाई हामीले सोसाइटल मार्केटिङ भनेर भन्न सक्छौँ। अब यसमा स्टार्टिङ पोइन्ट भनेको मोडर्न मार्केटिङ जस्तै हो। अबदेखि चाहिँ सबैमा टार्गेट मार्केट हैन, कस्टमरलाई के चाहिएको छ, सोसाइटीलाई के चाहिएको छ, पहिला त्यसलाई बुझ्ने र फोकस चाहिँ सोसल निड हैन, सोसाइटीलाई एकदम राम्रो हुने तरिकाले गर्ने भनेछ। अनि प्रफिट चाहिँ कसरी गर्ने त, सोसाइटी र कन्ज्युमरलाई एकदम सपोर्ट गरेर चाहिँ हामीले अर्न गर्ने प्रफिट भनेर भनेछ हैन। अब यो भनेको त्यति चल्न पनि सक्छ हैन, सोसाइटीको लागि अब कोहीले गर्न नि सक्छ, कोहीले नगर्न नि सक्छ, त्यो कम्पनीको विचार हो।
अब सोसाइटियल मार्केटिङ पछि हाम्रो लास्टमा होलिस्टिक मार्केटिङ, अहिलेको प्रेजेन्टमा चाहिँ होलिस्टिक मार्केटिङ कन्सेप्ट छ है। अब यसको बारेमा चाहिँ हामी एकदम अर्को भिडियोमा गर्नेछौँ, किनभने यो एकदम इम्पोर्टेन्ट पनि छ होइन, अहिलेको एकदम होइन अहिलेको कन्सेप्ट हो। त्यही भएर यसलाई अलि राम्रोसित बुझ्नुपर्छ, हामी अर्को भिडियोमा गर्नेछौँ। इक्जामको लागि पनि यो एकदम इम्पोर्टेन्ट छ होइन, बुझ्न चाहिँ सबै बुझ्नु पऱ्यो, तर अलि इम्पोर्टेन्ट छ यसको बारेमा है।